ई दवाई सर लगेलिए हमरा जे छै से 4 दिन लगेलिए तऽ बहुत नीक भए गेलै, तऽ करीब ई दवाई जे छै से 8 दिन लगेलिए तऽ पूरा क्लियर भए गेलै, जेकि हम साइकिल पर नहि चढ़ सकिए। यो उत्पत्ति कसरी भयो? यो उत्पत्ति मैले धेरै दुःख पाएको कारणले मैले यो औषधि चाहिँ बनाए। बहुत दवाई तरह के लिए नहीं ठीक है, ई दवाई लगा तेल लगा मालिश कर लिए ठीक भले, तो हमारा बच्चा के बहुत जोर खोखी होते रहे, या बच्चों ले गए तेल मालिश कर लिए कपार तपार पर देलिए सब छे उसलिए मालिश कर लिए तो बच्चों को ठीक भै गए। की भेल परिचय देव तो? हमर नाम भोला अखंग भेल, घर दुर्गापुर महदवा गांव पल्लिका 5। अपने जे दवाई लगेलिए केहन बुझा पड़े अपने के? ई दवाई सर लगेलिए हमरा जे छै से 4 दिन लगेलिए तऽ बहुत नीक भए गेलै, तऽ करीब ई दवाई जे छै से 8 दिन लगेलिए तऽ पूरा क्लियर भए गेलै, जेकि हम साइकिल पर नहि चढ़ सकिए, यानि कतौ बाहर घुमै लए जाइए तऽ लाठी। की होइ छलै अहाँके, की होइ छलै? हमरा जे छै से कमर मे दर्द होइ छलै, बुझलिए ने, दर्द होइ छलै, ठेहुन दुखाइ छलै, तो ओ दवाई जे छै से लै गेलिए एहिठामसँ, ओ दवाइके यूज केलिए, बतेलके जाना आना कए कऽ मालिश लगबले 3 टाइम 4 टाइम दवाइके मालिश केलिए, आओर ओ मालिशसँ हमरा एखन तक ठीक भए गेलै, तऽ ओ दवाइके जे छै से हम लै जाए लगलिए। लै जा कऽ मतलब जे छै से आओर आदमी जे पुछलकै जे दवाइसँ केना छौ, ठीक छौ कि गलत इस्तेमाल छौ, तऽ ओहि आदमीके हम कहलिए नहि ई दवाइ बहुत बढ़िआँ छै, ई दवाइ लगेनेसँ हमरा ठीक भेलै, तोहूँ लगा तोरो ठीक भए जेतौ। दोसर व्यक्तिके देलिए ओकरो ठीक भए गेलै, तकर बाद तेसर अयलै ओकरो देलिए ओकरो ठीक भए गेलै, फोनके सम्पर्क नम्बर देलिए ओकरो ठीक भए गेलै, अपन जतऽ जतऽ चिन्हार रहै साथी सब रहै ओतऽ ओतऽ देलिए ठीक भए गेलै। तकर बाद हमर बहिन अयलै गढ़ियासँ ओकरो देलिए ओकरो ठीक भए गेलै, दिघवामे देलिए ओकरो ठीक भए गेलै, तऽ तेना तेना कए कऽ सर जे छै से बहुत दूर तक ई दवाइके प्रचारमे फैला गेलैए। आदरणीय दर्शक बहिनी, अथी बेला हामी महदेवा गाउँपालिका वार्ड नम्बर 5 मझौरा स्थित छौँ, र यति बेला चाहिँ हामी एक घरमा आइपुगेका छौँ जहाँ यहाँ चाहिँ एउटा आयुर्वेदिक औषधि बन्ने गरेको छ, घर लगायत वनबाट चाहिँ जङ्गलबाट चाहिँ ल्याएर जडीबुटीबाट बनाएको औषधिले विभिन्न ठाउँका व्यक्तित्वहरूलाई विभिन्न स्थानीयका मान्छेहरूलाई चाहिँ यति बेला यो औषधिले चमत्कार गरिरहेको अवस्था छ, र उक्त चमत्कारका विषयमा हामी बुझ्दै जाँदा चाहिँ यति बेला महदेवा गाउँपालिका आइपुगेका छौँ। अपने यी तेल कति दिनसँ लगाएर रहल छु? यी तेल करिब करिब 10-15 दिनसँ लगाइ छियै, तऽ अखनि हमर नातिनके बहुते तबियत खराब रहै। की भेल छलै? की कहै छै सर्दी खोखी बहुते लगैत रहै कहिके, तऽ हमर लम्बर बेटी फोन करलकै कहिके से मम्मी से हमर बुच्चीके बहुते मन खराब छै, से बहुते दवाइ करै छियै, से तू तेलके यूज करलही तऽ ठीक भेलौ, तऽ हमरो ननिया कहिके तऽ हम फोन केलकै, तऽ हम पुहिया देलकै रहै घरपर, तऽ अखन हमर नातिनके लगेलकै तऽ एकदम सर्दी खोखी सब बढ़िआँ एकदम ठीक छै, नहि लागल सर्दी खोखी एकदम ठीक छै। अखन फोन करलियै हमर बेटी लग तऽ कहलकै मम्मी से एकदम नीक छौ, से हमरा आओर कहिके दिहऽ, तऽ कहलियै ठीक छै घरपर अभी ना तऽ आओर तू लए जाइ। मतलब ई दवाई पर विश्वास कर? हाँ, विश्वास एकदम पक्का विश्वास करिके लेलकै, आ हमर समधिनो छलै तऽ ओकरो भी देलियै तऽ ओहो लगेलकै, तऽ ओहो कहलकै समधिन हमरा बहुत बढ़िआँ भए गेल तेल लगेनेसँ, से हमर अहाँके पुतहु जायत ने तऽ हमरा पठा देब आओर कहिके, तऽ एकदम विश्वास करिके तेल लगेलकै, तऽ एकदम बहुते दिनसँ ओकरा ठीक खराब रहै आ लगेलकै एकदम ठीक भए गेल छै कहिके। घरबाट घरेलु जडीबुटीबाट चाहिँ बनेको उक्त औषधिले यति बेला तहल्का बजाइरहेको अवस्था छ। यति बेला तिनै औषधि हुन् जुन डब्बामा देखाइरहेका छौँ हामीले, उक्त औषधिले चाहिँ यति बेला निकै राम्रो काम गरिरहेको भनेर चाहिँ विभिन्न स्थानीय तहका व्यक्तिहरूले चाहिँ जानकारी गराइरहेको छ। हामीले विभिन्न ठाउँका व्यक्तिहरूसँग चाहिँ हामीले यस विषयमा जानकारी लियौँ, र ढाड खुट्टा घुँडा दुख्ने जस्ता कुराहरूमा चाहिँ निकै उपयोगी रहेको भन्ने पनि हामीले जानकारी पाएको छौँ। त्यसै गरी बच्चाहरूलाई हुने निमोनिया रुगाखोकी जस्ता विभिन्न कुराहरूमा चाहिँ यो औषधिले काम गरिरहेको भन्ने पनि हामीले जानकारी पाएका छौँ। त्यसैसँग हामीले यस विषयमा यसका निर्माता र निर्माण कसरी भयो भन्ने विषयको कुराहरू हामी गइरहेका छौँ, र यदि यहाँहरूलाई पनि त्यस्तो औषधि चाहिएमा यस स्क्रिनमा देखेको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। के नाम बेलाके? गीता देवी मण्डल।
अहाँ के कथी भेल रहे? हमरा ठेहुन बहुत दर्द करे छले दू तीन साल से, तीन साल लगभग। तहिना ऐसा अलिए तो कोई कोई कहलक मतलब ये दवाई आयल छे लगबे ला, तो इहे दवाई यूज केलिए तो एक डेढ़ महीना लगेलिए तो हमरा ठीक भए गेलै। बहुत दवाई तरह के लिए नहीं ठीक होते रहे, ई दवाई लगा तेल लगा मालिश कर लिए तो ठीक भए गेलै। तो हमरा बच्चा के बहुत जोर खोखी होते रहे, तो ये बच्चों ले लै गेलिए तेल तो मालिश कर लिए, कपार तपार पर देलिए, सब ठेहुस लिए मालिश कर लिए तो बच्चों के ठीक भए गेलै। खासमें ई तेल जे छै केना के लगबै के अगर मतलब ओकर तेल के कनी सुसुम करके बाटी में लै लिए, गरम करके कनी सुसुम करके 10-15 मिनट एकदम मालिश करिए, जते ओय में दे चमड़ी में भींग ले तेल तते एकदम बढ़िया भेलै, तो ओहिना मालिश करैत करैत तो ठीक भए गेलै। तो हम गाँव घर में लोग कहलक तो देलिए लै जा गाँव घर में लोग के दै छियै, जे कोई कहै छै मतलब अपना गाँव सामू में दै छियै। हमारा मम्मी के एना एना ठेहुन बहुत दुखाइत रहै, तो हम अपना मम्मियों आर के दीदियों आर के जतऽ जतऽ मतलब मांगलकै ततऽ ततऽ देलिए दवाई, तखनी सबको कहै छै ठीक छै और दवाई चाही से कहि के, और कोनो बात नहि। दर्शक बहन एतबे जानकारी गरौं, हामी महदेवा गाउँपालिका वार्ड नम्बर 5 मझौरा स्थित छौं, र जानकारी गरौं जसरी आज एउटा घरमा निर्माण गरिएको औषधि जसरी यति बेला प्रयोगमा गाउँभरि नै आएको छ, र ती औषधिले यति बेला खल्ली बल्ली मचाएको अवस्था छ। जसरी एउटा आफ्नै बच्चालाई प्रयोगको रूपमा लिएको थियो, र जसरी एउटा औषधिका लागि उपचारका लागि एउटा निम्न परिवारको घरबाट भौतारिन्छ, जब भारत स्थित पनि गएर उक्त बच्चा निको हुँदा चाहिँ ती महिलाले कसरी उपचार गर्ने भनेर घरेलु उपाय अपनाउँछ, र ती घरेलु उपाय अपनाए पश्चात निस्केको यो औषधिलाई यति बेला प्रयोगमा ल्याएको छ, र त्यो औषधिले अहिले तीन किसिमको काम गरिरहेको छ, छल्ला, त्यसै गरी हाड, खुट्टा जोड्नी, ढाड र अन्य विभिन्न कामका लागि चाहिँ ती औषधि तीन भागमा छुट्याइएको छ, र तीन किसिमको औषधि यति बेला उनले सार्वजनिक गरेको छ, र ती औषधिको विषयमा आज यति बेला हामी रिपोर्टिङ गर्न आएका छौँ। सप्तरी जिल्ला स्थित रहेको महदेवा गाउँपालिका वाडा नम्बर 5 मझौरा स्थित यति बेला यिनको घरमा आएका छौँ, र यिनले जसरी उपचार गरिरहेको छ ती उपचार चाहिँ अहिलेसम्म निकै नै सफल भइरहेको अवस्था छ, र हरेक व्यक्तिलाई यिनले दिएको औषधिबाट चाहिँ निको भइरहेको छ। जसरी हामी मान लो उहाँको भनाइअनुसार 10,000, 15,000, 20,000 लाखौँ खर्चिने गरिरहेका छौँ हामी उपचारको नाममा, तर त्यो उहाँले आविष्कार गरेको ती 500 रुपियाँको औषधिले यति बेला मानिस जीवनमा र जसरी मानिसहरूलाई निको भइरहेको छ, त्यो अवस्थालाई हेरेर चाहिँ साँच्ची नै एकदम गुणस्तरीय र सस्तो पनि देखिएको छ। स्वागत छ यहाँलाई। धन्यवाद। के छ खबर? ठिकै छ खबर। अनि तपाईँहरूले जुन यो औषधि आज यति बेला बनाउनु भएको छ होइन, त्यो औषधि चाहिँ खासमा के कस्तो कारणले र कसरी यो उत्पत्ति चाहिँ कसरी हुन पुग्यो त? नानीहरू पहिला धेरै बिमारी पर्थ्यो होइन, अनि मेरो मसँग पैसा पनि थिएन, अनि त्यहाँबाट चाहिँ मैले घरैसी उपचार गर्नको लागि अनेक थरीको जडीबुटी खोजेर ल्याएँ, अनि ट्राई गरेँ यसले नानी सन्चो हुन्छ कि हुँदैन भनेर, अनि त्यसपछि चाहिँ नानीलाई लगाइदिइसकेपछि सन्चो भयो, अनि अरू अरू पनि मान्छेहरू आउन थालो, घुँडाहरू दुखेकोमा लाउँदाखेरि सबैमा ठिक हुने भयो, कम्मर दुखेकोमा जेमा लाउँदा पनि ठिक हुने भयो, नानीहरूलाई निमोनिया भएको नानीहरूलाई लगाइदिएपछि एकचोटिमै निको हुने भएको कारणले मैले यो उत्पत्ति गरेँ, अझै बनाउन थालेँ। अनि यस्तो औषधि बनाउँदा चाहिँ यहाँहरूले चाहिँ सरकारबाट या कि अन्य कुनै सङ्घ संस्थाबाट सहयोग पाउनु भएको छ कि छैन? छैन पाएको, कुनै सहयोग पाउनु भएको छैन। एउटा औषधि बनाउनलाई जम्मा कति खर्च लाग्ने परेको छ? एउटा औषधि बनाउन, एक डिब्बा बनाउन लगभग 350 लाग्छ खर्च। 350 खर्च लाग्छ। अनि यो चाहिँ आर्थिक चाहिँ खासमा यहाँहरूले कसरी सङ्कलन गरिराख्नु भएको छ? यो दबाई बनाउनलाई चाहिँ पैसा कसरी यहाँहरूले ल्याइराख्नु भएको छ? आफै जम्मा गरेर हो कि के कसो? आर्थिक त अहिले घरकै त्यो खर्च राखेको पैसाले सामान किनेर ल्यायो अलिअलि, अनि जडीबुटीहरू जङ्गलबाट ल्यायो, अनि त्यहीबाट बनाएको छु। यो यहाँहरूले जस्तै तीन किसिमको दबाई निकाल्नु भएको छ, बनाउनु भएको रहेछ, खासमा कसरी क्याटेगोरी चाहिँ के गरेर छुट्याउनु भएको छ यहाँहरूले? कस्तो कस्तो कसलाई कसलाई दिन मिल्ने जस्तो चाहिँ यहाँहरूले बनाउनु भएको छ, र के को लागि चाहिँ? यो चाहिँ खास जसलाई प्यारालाइसिस मारेको छ होइन, जसलाई प्यारालाइसिस भएको छ, अनि गठिया बातको बिमारी छ, घुँडा कम्मर दुख्नेको, त्यसको लागि अलग्गै, अनि जसलाई धेरै दिनदेखि दाँत जिउमा छ निको नहुनेको लागि अलग्गै बनाएको छौँ, अनि नानीहरूको लागि चाहिँ अलग्गै बनाएको छु। अनि यसमा चाहिँ यहाँहरूले दबाईहरूमा जस्तै प्रयोग गर्दा चाहिँ के कस्ता कस्ता दबाईहरू प्रयोग गर्नुभएको छ, जस्तै यहाँहरूले अब यहाँका दर्शकहरूले बुझ्न चाहे चाहिँ कस्तो कस्तो किसिमको दबाईहरू यहाँहरूले कस्तो जडीबुटी हो जस्तैमा चाहिँ?
जस्तैमा हामीले सबभन्दा पहिला तुलसीको बिउ त्यसमा प्रयोग गरेको छौँ अनि जङ्गलको अरू पनि जडीबुटीहरू धेरै जडीबुटीहरू अब त्यस्तो नाम पनि भन्न थाहा पनि हुँदैन होइन धेरै जडीबुटीहरू त्यस्तो कसैको जराहरू ल्याएर सुकाएर अनि त्यसमा हालेर बनाउँछौँ। अब यहाँहरूले चाहिँ यो सेवा निरन्तरता दिने कि गर्ने कस्तो यो यहाँहरूले के सोच्नु भएको छ यसलाई चाहिँ? अब यसलाई मान्छेहरूले होइन अहिलेसम्म ज जसले युज गरेको छ हामीलाई मलाई अझै चाहियो भनेर माग्नेहरूलाई चाहिँ दिइरहेछौँ अनि त्यसमा चाहिँ हामीले 150 रुपियाँ थपेर 500 रुपियाँमा बेची पनि रहेछौँ होइन जसले जसले मागेको छ अनि अब माग्नेहरूलाई चाहिँ दिने हो। अनि यहाँ चाहिँ जसरी उपचार गर्न आउँदा हजुरहरूले यहाँहरूले जसरी तेल दिनुहुन्छ त्यो तेल लाएर चाहिँ निको भइरहेछ भनेर ग्यारेन्टी के छ र यहाँ? ग्यारेन्टी यहाँ मान्छेहरूलाई सोध्न सक्नुहुन्छ तपाईँले जसलाई निको भएको छ उहाँहरूलाई सोध्न सक्नुहुन्छ। भनेपछि यहाँले दिएको तेलबाट चाहिँ निको हुने एकदम कन्फर्म हो? निको हुने त अहिलेसम्म कुनै आएको छैन मतलब निको नभएको कुरा चाहिँ अहिलेसम्म आएकै छैन। जसलाई पुरै ठिक नहुँदा पनि आधी ठिक भएकै छ अहिलेसम्ममा त्यस्तो भएको छ। अब नानीहरूलाई त पुरै ठिक ग्यारेन्टीको साथै ठिक हुन्छ यो तेल लाएपछि चाहिँ नानीहरूको लागि चाहिँ। कस्तो कस्तो बिमारीको लागि यहाँहरूले यो तेलहरू प्रयोग गरिराख्नु भएको छ? नानीहरूको निमोनिया रुगा खोकी सर्दी लागेको नानीहरूलाई धेरै परेशान छ जुन दबाईले गर्दाखेरि ठिक नभएको नानीहरूलाई यो तेल लगाइदिएपछि चाहिँ 2 दिनमै ठिक हुन्छ उसलाई फरक बुझाउँछ आफैले। अनि अहिले यो अरू चाहिँ प्यारालाइसिसहरूको लागि चाहिँ लगाएपछि अलिक दिनमा 1 हप्ता 4 दिन 5 दिनमा फरक बुझाइहाल्छ त्यसलाई। यहाँहरूलाई चाहिँ औषधि लिनु पर्यो कसैलाई भन्ने यहाँ हामीलाई दर्शक महानुभावहरूले देखिरहनु भएको छ। यहाँले जसरी दावा गर्नुभयो यो औषधिले 100% निको हुन्छ भनेर यदि यहाँ कसैले लिन चाहनुभयो भने यहाँलाई कसरी सम्पर्क गर्न सकिन्छ? मोबाइल नम्बरमा सम्पर्क गर्न सकिन्छ। के छ यहाँको मोबाइल नम्बर दिन मिल्छ? मिल्छ, भनिदिनुहोस् न। 98027-94-121। अनि यो लिनुपर्दा चाहिँ कुन ठाउँमा आएर चाहिँ यहाँलाई सम्पर्क गरे हुन्छ? मधेपा गाउँपालिकामा आएर सम्पर्क गर्दा हुन्छ। या कि अन्यथा बाहिरको लागि कसैले माग गर्नुभयो भने कसरी पुर्याउने यसलाई? बाहिर कसैले माग गर्यो भने अब बढी लिने छ भने त अब लानु मिल्छ होइन अब 1-2 पिस मात्रै छ भने त अब धेरै टाढा लानु मिल्दैन। सकभर यहीँ आएर लाँदा चाहिँ अझै राम्रो हुन्छ। हस् त, धन्यवाद।